वर्ष मनाउन मुलुकका प्रमुख पर्यटकीय क्षेत्रमा पर्यटकको चहल पहल सन् दुई हजार तेइसमा कम्तीमा दस लाख पर्यटक भित्रउने सरकारको लक्ष्य पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको केही बेरमा उद्घाटन हुँदै पोखरेली नागरिकको पाँच दशकदेखिको सपना पूरा अरेबियन क्षेत्रको तेह्र करोड़ जनसंख्या गरिबीको चपेटामा रहेको राष्ट्रसंघीय तथ्याङ्क बेरोजगारी मुख्य कारण नेपाल टी क्रिकेटमा काठमाडौँ नाइट्सद्वारा जनकपुर रोयल्स सामु एक सय एकासी रनको लक्ष्य पेश सुमन गौतम र रा रायन वर्ल्डको विस्तारमा अङ्ग्रेजी नयाँ वर्ष दुई हजार तेइस सुरु भएको छ जिसस क्राइस्टलाई फाँसी दिएपछि इस्फी सनको सुरुवात भएको मान्यता छ यसो ख्रिस्टको जन्म भएको वर्षदेखि पादरी ग्रे गोरियनले सुरु गरेकाले यसलाई ग्रे गोरियन पात्र अनुसारको नयाँ वर्षको रूपमा मनाउने प्रचलन छ रोमन भाषाको जेनस शब्दबाट नयाँ वर्षको पहिलो महिना जनवरीको नामकरण भएको मानिन्छ नयाँ वर्षलाई विश्वभर विभिन्न कार्यक्रम गरी स्वागत गरिँदैछ पछिल्ला केही वर्षदेखि भने नेपालमा पनि इस्फी सम्मत मनाउने प्रचलन सुरु भएको छ अंग्रेजी नयाँ वर्षको पूर्व सन्ध्यामा काठमाण्डोको ठमेल बौद्ध धुलीखेल नगरकोट पोखरा सौराहा लुम्बिनी लगायत स्थानमा आन्तरिक तथा बाह्य पर्यटकको भीड़ लागेको छ यसैबीच मेरो सान मेरो पहिचान राष्ट्रिय पोसाक संरक्षण अभियान भन्ने नारासहित आज राष्ट्रिय टोपी दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ मुलुकमा पश्चिमा संस्कृतिको प्रभाव बढ्दै गएको भन्दै केही युवाको अगुवाईमा दुई हजार सत्तरी सालदेखि हरेक वर्षको जनवरी एकलाई टोपी दिवस र पौष सत्र गतेलाई राष्ट्रिय पोसाक दिवसको रूपमा का, नेपाल पर्यटन बोर्डले सन् दुई हजार तेइसमा कम्तीमा दस लाख पर्यटक भित्र्याउने लक्ष्य राखेको छ कोविड नाइन्टिनको महामारी पछि पर्यटन उद्योग पुनरुत्थानको चरणमा रहेको भन्दै बोर्डका प्रमुख कार्यकारी अधिकृत धनञ्जय रेग्मीले सन् दुई हजार तेइसमा दस लाख पर्यटक भित्र्याउने लक्ष्य राखिएको बताउनुभयो दक्षिण एस पूर्वी एसिया र मध्यपूर्वबाट थप पर्यटक आकर्षित गर्ने बोर्डले जनाएको छ पर्यटन उद्योगमा रोजगारीको थप अवसर सृजना गर्ने बोर्डको कार्य योजना छ अध्यागमन विभागका अनुसार सन् दुई हजार बाइस नोभेम्बरसम्म पाँच लाख छयालिस हजार दुई सय सोह्र पर्यटक नेपाल आएका छन् भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरामा देशकै तेस्रो अन्तर्राष्ट्रिय राष्ट्रिय विमानस्थल सञ्चालनमा आएसँगै पर्यटन क्षेत्रमा उल्लेख्य प्रगति हुने बोर्डको अपेक्षा छ गत मे महिनामा भैरहवामा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको छ यसैबीच पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको आज उद्घाटन हुँदैछ उद्घाटनसँगै अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि पोखरेली नागरिकको पाँच दशक अघिको सपना पूरा हुने भएको छ मुलुककै तेस्रो अन्तर्राष्ट्रिय विमानस्थलको प्रधानमन्त्री पुष्पकमल दाहालले केही बेरमा उद्घाटन गर्ने कार्यक्रम छ उद्घाटनसँगै हिमालय एयरलाइन्सले आज डेमो उडान भर्नेछ यद्यपि अन्तर्राष्ट्रिय नियमित उडान भने फागुन दोस्रो सातापछि मात्रै खुल्ने जनाइएको छ पुरानो विमानस्थलदेखि तीन किलोमिटर पूर्व सिने डाँडा क्षेत्रको दुई सय से हेक्टर क्षेत्रफलमा करिब बाइस अर्ब रूपैयाँ सिनिया ऋण लगानीमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्पन्न भएको हो नयाँ विमानस्थल पूर्ण क्षमतामा सञ्चालनमा आउनु अघि पुरानो विमानस्थलबाट जोमसुम चल्ने साना जहाज हेलिकप्टर र अल्ट्रा लाइट चल्छन् त्यसपछि छ दशक पुरानो विमानस्थल पूर्ण रूपमा विस्थापित हुनेछ उद्घाटनको खुसियालीमा पोखरा महानगरले आज सार्वजनिक विधा घोषणा गरेको छ प्रदेश सभाको पहिलो बैठक आज बस्दैछ पहिलो प्रदेशसभा बैठकको अध्यक्षता ज्येष्ठ सदस्य कंग्रेसका उनासी वर्षीय गयानन्द मण्डल गन्गाईले गर्नुहुनेछ प्रदेश प्रमुखबाट जारी प्रदेश सरकारको प्रदेश निजामती सेवाको गठन सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश र केही प्रदेश ऐनलाई संशोधन गर्ने अध्यादेश दुई सभामा सम्बन्धित मन्त्रीले टेबल गर्ने कार्यसूची तय गरिएको पराजुलीले जानकारी दिनुभयो केन्द्रीय सत्ता समीकरण अनुसार प्रदेश एकमा एमाले माओवादी केन्द्र राप्रपा र जनता समाजवादी पार्टीको सरकार बन्ने देखिएको छ कंग्रेस र एकीकृत एक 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 समाजवादी प्रतिपक्षमा बस्ने देखिएको हो सरकारमा सहभागिताको विषयमा छलफल गर्न नेकपा एकीकृत एक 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 समाजवादीको स्थायी कमिटी बैठक आज पुनः बस्दैछ आजको बैठक काठमाण्डोको आलोकनगर स्थित पार्टी केन्द्रीय कार्यालयमा केही बेरमा बस्दैछ सरकारमा सहभागी हुने नहुने विषयमा यही स्थायी कमिटी सदस्यले आफ्नो राय तथा सुझाव राख्न बाँकी रहेकाले बैठक आज पुनः बस्न लागेको उपमहासचिव जगन्नाथ खतेडाले जानकारी दिनुभयो यसअघि हिजोको बैठकमा वर्तमान सरकारलाई हेर्ने दिनका लागि रणनीति तथा संगठन निर्माणका का कार्य योजना वामपन्थी एकतासँग सम्बन्धित विषयमा विभिन्न कोडबाट छलफल भएको उपमहासचिव खतिवड़ाले जानकारी दिनुभयो बैठकमा हिजो अध्यक्ष माधव कुमार नेपाल सहित स्थायी कमिटिका अठार सदस्यले आफ्नो धारणा राखेका थिए स्थायी कमिटिका बाँकी सदस्यको धारणा पश्चात सरकारमा सहभागिता को विषयमा निर्णयमा पुगिने सो पार्टीले जनाएको छ प्रधानमन्त्री पुष्पकमल दाहालसँगै एमालेका केही नेताहरूले एकीकृत एक ने समाजवादीलाई पनि सरकारमा सामेल गराउन पहल गर्दै आएका छन् ई सेवा मनी ट्रान्सफरले आन्तरिक रेमिटेन्स कारोबार बन्द गरेको छ आन्तरिक कारोबारलाई नियामक निकाय राष्ट्र ब्याङ्कद्वारा कडाई डिजिटल भुक्तानी प्रणालीलाई प्रोत्साहन गर्नुपर्ने भएकाले आन्तरिक रेमिटेन्स कारोबार बन्द गरेको ई सेवा कम्पनीका प्रमुख कार्यकारी अधिकृत अजेस कोइरालाले जानकारी दिनुभयो विप्रेषण विनिमयावलीमा रेमिटेन्स प्राप्त गर्ने कार्य मात्र गर्न पाउने व्यवस्था रहेकाले सोही अनुसार कम्पनीले कार्य गर्दै आएको कोइरालाको भनाइ छ कम्पनीले नेपाल राष्ट्र ब्याङ्कलाई समेत आन्तरिक रेमिटेन्स कारोबार बन्द गर्ने जानकारी गराइसकेको छ विदेशी मुद्रालाई प्रोत्साहन गर्न पनि नयाँ व्यवस्था गरिएको ई सेवाले जनाएको छ अब अन्तर्राष्ट्रिय संयुक्त राष्ट्रसंघीय इकोनोमिक एन्ड सोसल काउन्सिल फर वेस्टर्न एसियाद्वारा जारी गरिएको एक सर्वेक्षणले खाडी सहयोग परिषद जीसीसी आबद्ध देश र लिबिया बाहेक अरब क्षेत्रको एक तिहाई अर्थात तेह्र करोड़ जनसङ्ख्यालाई गरिबीले असर गरेको देखाएको छ अरब क्षेत्रमा गरिएको आर्थिक र सामाजिक विकासको सर्वेक्षणका आगामी दुई वर्षमा गरिबीको स्तरमा थप वृद्धि हुने र दुई हजार चौबिसमा जनसङ्ख्याको छत्तिस प्रतिशत पुग्ने अनुमान छ अरब क्षेत्रमा सन् दुई हजार बाइसमा विश्वको सबैभन्दा उच्च बेरोजगारी दर बाह्र देखिएको छ दुई हजार तेइसमा एघार दशमलव सात प्रतिशतमा झर्न सक्ने अनुमान छ कोविड नाइन्टिन पसेको आर्थिक सुधारका सो सूचकले सोसंख्यामा गिरावट आउने ठानिएको हो क्षेत्रको अर्थतन्त्र दुई हजार तेइसमा चार दशमलव पाँच प्रतिशत र दुई हजार चौबिसमा तीन दशमलव चार प्रतिशतले वृद्धि हुने अपेक्षा गरिएको छ सर्वेक्षणका प्रमुख अहमद मौमीले जीसीसी आबद्ध राष्ट्र र अन्य तेल निर्यात गर्ने देशहरूले उच्च कर्जा उच्च ऊर्जा मूल्यबाट लाभ उठाउन सक्ने बताउनु भएको छ जबकि तेल आयात गर्ने देशहरूले ऊर्जाको बढ्दो लागत खाद्य आपूर्तिको अभाव र धेरै सामाजिक आर्थिक चुनौतीहरूको सामना गर्नुपर्ने अवस्थाको आकलन गरिएको छ तेल निर्यात गर्ने अरब राष्ट्रहरूले समावेशी विकास र दिगो विकासका परियोजनामा लगानी गरेर ऊर्जा क्षेत्रबाट टाढा रहेको अर्थतन्त्रलाई विविधीकरण गर्नुपर्ने माउमीले भयो पर्यटन र अन्तर्राष्ट्रिय सहायता प्रभाव दुवैमा कमी आउन सक्ने सो सर्वेक्षणले देखाएको छ नयाँ वर्षको पूर्व सन्ध्यामा रूसले किबमा दर्जनौं मिसाइल प्रहार गरेको युक्रेनी अधिकारीले जनाएका छन् राजधानी किबका मेयर भिटाली क्लिस्कोले रूसी सेनाले दर्जनौं मिसाइल प्रहार गरेको बताउनु भएको हो आक्रमणमा एकजनाको ज्यान गएको छ बीसजना भन्दा बढ़ी घाइते भएका छन् रुसले दुई दिन अघि गरेको हवाई हमलालाई दुई देश बीच युद्ध शुरू भए यताकै सबैभन्दा ठूलो आक्रमणको रूपमा लिइएको थियो युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसले नयाँ वर्षको उत्सव लक्षित आक्रमण गरेको भन्दै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनमा मानवीय सम्वेदना संव, संव, शून्य रहेको प्रतिक्रिया दिनुभएको छ जेलेन्स्कीले रूसी आक्रमणको सामना नै उत्तर उत्तम विकल्प भएको भन्दै नव वर्षले युक्रेनी जनतालाई छिटै विजय गराउने आश्वासन दिनुभएको छ सुमन गौतम र रायन बलको अर्धशतकमा शतकमा काठमाडौँ नाइट्सले नेपाल टी ट्वेन्टीले क्रिकेटमा जनकपुर रोयल्स सामु एक सय एकासी रनको बलियो लक्ष्य पेश गरेको छ किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा जनकपुरले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङको निम्तो पाएको काठमाडौँले निर्धारित ओभरमा छ विकेट गुमाउँदै एक रन बनायो काठमाडौँका सुमन गौतमले बैसठी तथा रायन बलले एकसठी रन जोडे जनकपुरका जितेन्द्र मुखियाले तीन विकेट लिए जनकपुर अहिले जवाफी ब्याटिङमा छ आजै हुने दोस्रो खेलमा लुम्बिनी अल स्टार र विराटनगर सुपर किङ्स बीचको खेल दिउँसो एक बजे सुरु हुनेछ अपराजित लुम्बिनी छैटौं जितको खोजीमा हुनेछ छ खेल खेलेको लुम्बिनी दस अङ्कका साथ अङ्क तालिकाको शीर्ष स्थानमा छ यता विराटनगर लुम्बिनीको अपराजित यात्रा रोक्ने योजनामा हुनेछ पाँच खेलबाट दुई जित हात पारेको विराटनगर चार अङ्कका साथ तालिकाको चौथो स्थानमा छ इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिग लिडर आर्सनल विजयी भएको छ जारी सिजन आफ्नो अग्रता कायम गर्न सफल भइरहेको आर्सनलले गैराती भएको खेलमा ब्राइटनमाथि चार दुई गोल अन्तरले जित निकाल्यो आर्सनलका लागि खेलको दोस्रो मिनटमा नै गोल गर्दै बुकायो साकाले अग्रता दिलाएका थिए त्यसपछि मार्टिन ओडगार्ड एडी निकेटिया ग्राभ्रियल मार्टिनेलीले समान एक एक गोल गरे ब्राइटनका लागि काओरू मितोमा र इभान फर्गुसनले गोल गर्दै खेलमा फर्काउने प्रयास गरे पनि सफल हुन सकेन गैराती भएको खेलमा तालिकाको दोस्रो स्थानमा म्यान्चेस्टर सिटी एभरटनसँग बराबरीमा रोकिएपछि आर्सनलले अङ्क दूरी झनै बढ़ाएको छ समान स्वर खेल खेलेका यी दुई टोली मध्ये आर्सनलको त्रिचालिस अंक छ भने म्यान्स सिटीको छत्तीस अङ्क छ सात अङ्कको साथ, साथ आर्सनलले अग्रता कायम गर्न सफल भएको हो गैरातीका अन्य खेलमा म्यान्चेस्टर युनाइटेडले वुलभर ह्याम्पटनमाथि एक शून्यको जित निकालेको छ क्रिस्टल प्यालेसले वर्ण माउथमाथि दुई शून्य शून्यको जित निकाल्यो फुलहमले साउथ ह्याम्पटनमाथि दुई एकको जित निकाल्दा न्युकासल र लिड्सले गोलरहित बराबरी गर्दै अङ्क बाँडेका छन् हवस् त यिनै प्रसङ्ग सँगै मध्याह बजेको कान्तिपुर डायरी सकियो तुलसी र पूजनी विदा हुन्छौँ नमस्कार